भएको नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले जानकारी दिनुभयो। त्यस क्रममा सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण र आफूहरूले भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्री अवलम्बन गरियोस् र भोइसलेस पिपुलहरूको भोइस सुन्ने। गृहमन्त्री लामिछानेले कक्षमा आपतकालीन द्वार तत्काल निर्माण गर्न समेत निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा गृहमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट शुरूआत गर्नुपर्ने भन्दै सो निर्देशन दिनुभएको हो। गृहमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने कार्यमा कडाई गर्न पनि स्थानीय निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले भवन निर्माण सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन सके भूकम्पीय जोखिम न्यूनीकरणका लागि धेरै ठूलो योगदान पुर्याउन सकिने बताउनुभयो। जोखिमलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ, त्यसको वर्कशीट हामीले तयार गरेका छौं कि छैनौं, सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ, काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि सालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, CIN को फेसबुक पेज र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। गत वर्षको तुलनामा राजस्व संकलन 21% कम। राजस्व बढ़ाउने कार्ययोजना तयार गर्न अर्थमन्त्रीको निर्देशन। विश्वमा नेपाली कफीको माग उच्च तर निर्यात घट्यो। अब बल्ल हार्भेस्टिङ हुँदैछ है कफीको, हैन? अब एकचोटि बढ्छ फेरि, किन एनुअल त राम्रै निक्लिजे हुन्छ, प्रोडक्सन अहिले बढेको छ कफीको। राष्ट्रिय सभाको रिक्त पदमा माघ 25 गतेभित्र निर्वाचन गर्न आयोगको सिफारिश। प्रधानमन्त्री प्रचण्डले पुस 26 मा विश्वासको मत लिने, सरकारमा सहभागी नहुने नेकपा यसको अडान। अधिकांश त आफ्नो पार्टीलाई सबल बनाएर शक्ति सुदृढीकरण गरिसकेपछि मात्रै हामी सबै उपलब्धि प्राप्त गर्न सक्छौं। चिसो बढेसँगै जनजीवन प्रभावित। हिमाली भेगका नागरिक न्यानो खोज्दै बेसी झर्न थाले। दूध भन्दा दाना र पराल महँगो हुँदा गाई पाल्नेहरू घट्दै। पहिला किन बेचमा नि अब 1,20,000 मा गाई ल्याइयो भने 31 पार्न सकिन्छ, 10,000 आउँथ्यो हैन। अब अहिले गाईको मूल्य भन्ने हो भने केही पनि साँच्चै भन्ने छैन। 500 रुपियाँ मुठा ल्याउने हो, अब 4 दिन हुन्न। र संकटा क्लब आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। अव्यवस्थित सड़क र पार्किङका लागि पर्याप्त ठाउँ नहुनाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्त व्यस्त हुने गरेको छ। यसले नागरिकको हैरानी मात्रै होइन, प्रदूषण पनि बढ़ाइरहेको छ। पार्किङ व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले अघि बढ़ाएको टुँडीखेलमा भूमिगत पार्किङ बनाउने योजना विवादमा तानिएको छ। टुँडीखेल पनि मासिए, खुल्ला क्षेत्र र शहरको कुसमुकुस अझ बढ़ने भन्दै विरोध भइरहेको छ। महानगरपालिकाले स्थानीय समुदायसँग समन्वय गरेर पार्किङको दिगो व्यवस्थापनको उपाय खोज्नुपर्छ। अब खबर अविनाश आचार्यबाट। नेपालबाट कफी निर्यात 20% घटेको छ। गत आर्थिक वर्षका शुरूका 5.5 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा नेपालबाट कफीको निर्यात 20% घटेको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षका शुरूका 5.5 महिनामा 3,58,15,000 रुपियाँको नेपाली कफी निर्यात भएको थियो। तर गएको साउन यताका 5.5 महिनामा 2,84,26,000 रुपियाँको मात्रै कफी निर्यात भएको छ। यो 73,89,000 रुपियाँ कम हो। यस वर्ष सबैभन्दा धेरै जर्मनीमा 1,92,000 रुपियाँको नेपाली कफी निर्यात भएको छ। गत वर्ष भने नेपालले सबैभन्दा धेरै स्विजरल्याण्डमा कफी निर्यात गरेको थियो। गत वर्ष 1,52,00,000 को कफी किनेको स्विजरल्याण्डले यस वर्ष भने नेपालबाट जम्मा 2,90,000 को कफी मात्र किनेको छ। संसारमै उत्कृष्ट मध्ये एक मानिने नेपालको कफी जापान, अस्ट्रेलिया, अमेरिका, कोरिया, जर्मनी, बेलायत, क्यानाडा लगायतका देशमा निर्यात हुने गरेको छ। कफी निर्यात घट्नुको कारण बारे राष्ट्रिय चिया तथा
कफी बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराईले भन्नुभयो। अब बल्ल हार्भेस्टिङ हुँदैछ कि कफीको होइन, अब यो एकचोटि बढ्छ फेरि, किन एनुअल त राम्रै निक्लिजे हुन्छ, प्रोडक्सन अहिले बढेको छ कफीको। त्यस्तो स्पेसिफिक केही कारणले भन्ने चाहिँ त्यस्तो होइन। अब त्यो ट्रेडर्सहरूसँग किन नभएको भन्ने चाहिँ सल्लाह गर्नुपर्ने छ। खास त्यस्तो पोलिसीगत हिसाबले उनी कन्ट्रीले कुनै त्यस्तो ट्रेडमा उ गरेको नेगेटिभ गरेको चाहिँ होइन। त्यो फेरि अहिले पनि हाम्रो कफी स्पेसिलिटी कफीको चाहिँ डिमान्ड चाहिँ बढेकै छ बाहिर है। बोर्डका अनुसार नेपालमा वार्षिक 29 करोड़ 75 लाख मूल्यको 434 मेट्रिक टन कफी उत्पादन हुने गरेको छ। चालू आर्थिक वर्षको 5.5 महिनामा राजस्व संकलन लक्ष्य भन्दा 25% कम भएको छ। आन्तरिक राजस्व विभागका अनुसार गएको साउनेताका 5.5 महिनामा 3 खर्ब 50 अर्ब रुपियाँ राजस्व संकलन भएको हो। यो गत वर्षको यही अवधिको तुलनामा 21% कम हो। गत आर्थिक वर्षका शुरूका 5.5 महिनामा लक्ष्यको 37% अर्थात 4 खर्ब 42 अर्ब रुपियाँ राजस्व संकलन भएको थियो। यो वर्ष हरेक महिना राजस्व संकलन घट्दै गएको देखिएको छ। गत वर्षको तुलनामा साउन महिनामा 12% राजस्व संकलनमा कमी आएको थियो भने भदौमा 14, असोजमा 18, कार्तिकमा 19 र मंसिरमा 20% कमी आएको छ। 5.5 महिनाको अवधिमा सरकारको लक्ष्यको तुलनामा करिब 2 खर्ब रुपियाँले राजस्व संकलनमा कमी आएको विभागका सूचना अधिकारी राजु प्रसाद प्याकुरेलले बताउनुभयो। सीआईएनसँग कुराकानी गर्दै वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले यसरी राजस्व संकलनमा कमी आउनुले देशको अर्थतन्त्रलाई नराम्रो असर पर्ने बताउनुभयो। यसले गर्दा के हुन्छ भने बजारमा पैसा झन् कमी हुन्छ, बैंकहरूको लगानी क्षमता अझ घटेर जान्छ, ब्याज दर झन् उच्च भएर जान्छ, उत्पादनशील कार्यहरूमा मन्दी आउँछ। त्यसकारणले गर्दा यसबाट के थाहा भयो भने हामीलाई हाम्रो अर्थतन्त्र पनि मन्दीमा गयो भन्ने बुझ्नुपर्छ। अब हामीलाई चाहिँ ऋण तिर्नलाई पनि पैसा हुँदैन, चालु खर्च गर्नलाई पनि पैसा हुँदैन, भोलि तलब भत्तालाई पनि भुक्तानी गर्न नसक्ने, पेन्सन खुवाउन नसक्ने, ऋणको सामाज तिर्न नसक्ने, सामाजिक सुरक्षामा खर्च गर्न नसक्ने अवस्था आउन सक्ने सम्भावना हुन्छ यही ढंगले घट्दै गयो भने। भनेपछि त यो झन् चिन्ताको विषय जस्तो देखियो। अब यसलाई उकास्ने र पुरानै अवस्थामा फर्काउने चाहिँ कसरी? पहिलो चाहिँ हामीले मितव्ययिता कायम गर्नु पर्यो। खर्चतर्फ उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्यो, खर्च बढाउनु पर्यो, निजी क्षेत्रको लगानी पनि बढाउनु पर्यो र वैदेशिक लगानी सकेसम्म बढी भित्र्याउनु पर्यो, पर्यटक बढी भित्र्याउनु पर्यो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले भने राजस्व संकलन बढ़ाउने कार्ययोजना तयार गरेर काम गर्न निर्देशन दिनुभएको छ। राजस्व संकलनको वर्तमान अवस्थाका बारेमा राजस्व विभाग र भन्सार विभाग अन्तर्गत कार्यालयका प्रमुखहरूसँग आज छलफल गर्दै राजस्वको लक्ष्य र संकलनको अन्तर ठूलो रहेकाले लक्ष्य अनुसार राजस्व संकलन गर्न सोही बमोजिमको कार्ययोजना तयार गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते संसदमा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले आज संघीय संसदका महासचिवलाई पत्र लेखेर आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गर्नुभएको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गत पुस 10 मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। सत्ता साझेदार सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 जना सांसदको समर्थन लिनुपर्छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले कार्य विवरणबारे मन्त्रालयहरूका सचिवसँग कुराकानी गर्नु भएको छ। तेस्रो पटक प्रधानमन्त्रीमा चयन भएपछि प्रचण्डले पहिलो पटक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाएर मन्त्रालयको काम कारबाहीबारे विवरण लिनुभएको हो। सचिवहरूसँग कार्य विवरण बुझिसकेपछि प्रधानमन्त्री प्रचण्डले भोलि निर्देशनात्मक सम्बोधन गर्ने कार्यतालिका छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सरकारमा सामेल नहुने बताउनु भएको छ। आजदेखि शुरू भएको पोलिट ब्यूरो बैठकमा अध्यक्ष नेपालले वर्तमान सत्तारूढ़ गठबन्धनमा एकीकृत समाजवादी सामेल नहुने बताउनु भएको छ। बैठकमा उहाँले आफ्नो पार्टीले वर्तमान राजनैतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु नझुक्ने दावी गर्नु भएको हो। बैठकपछि सीआईएनसँग कुरा गर्दै नेता जगन्नाथ खतिवड़ाले जसपा सहित अरू वामपन्थी दलहरूसँग एकताको लागि छलफल भइरहेको बताउनुभयो।
अधिकांश त आफ्नो पार्टीलाई सबल बनाएर शक्ति सुदृढीकरण गरिसकेपछि मात्रै हामी सबै उपलब्धि प्राप्त गर्न सक्छौं र आजदेखिको अभियान 5 वर्षसम्म लगातार पार्टी निर्माणको अभियानमा हामी हिँड्नुपर्छ भन्नेमा सबैको एकमत छ। अब वाम एकताको बारेमा वामपन्थीहरूलाई एकताबद्ध बनाउन पहल गर्ने कुरामा सबैको एकमत छ, निर्णय भएको छैन। राष्ट्रिय सभाको रिक्त रहेको सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले माघ 25 गते भित्र मिति तोक्न सरकारलाई सिफारिश गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा एक सदस्य पद रिक्त रहेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपनिर्वाचनको तयारीबारे जानकारी गराउनु भएको हो। यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव फागुनभित्र गर्न आयोग र सरकार बीच छलफल भएको छ, तर निर्वाचन कहिले गर्ने मिति भने तय भएको छैन। कानूनी परामर्श गरेर मिति तय गर्ने कुरा भएको उहाँले बताउनुभयो। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुगेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। गएको 13 गते नै अन्तिम नतिजा सार्वजनिक गर्ने लक्ष्य विभागको भए पनि केही कारणवश सार्वजनिक हुने मिति धकेलिएको विभागले जनाएको छ। अब आगामी माघ महिना भित्रमा नै सार्वजनिक गर्ने तय भएको विभागले जनाएको छ। सीआईएनसँग कुरा गर्दै विभागका सूचना अधिकारी मनोहर घिमिरेले नतिजाका अनुसार तथ्याङ्क प्रशोधनको काम 99% सकिएको बताउनुभयो। तथ्याङ्क प्रशोधनको पहिलो चरणको काम सकिएको छ। पहिलो चरणको नतिजा सार्वजनिकरणको लागि हामी अन्तिम अवस्थामै छौं हैन। औपचारिक कार्यक्रम गरेर त्यसलाई सार्वजनिकरण गर्ने भन्ने हाम्रो सोच हो हैन। पहिला हामीले पूर्व प्रधानमन्त्रीसँग समय लिएर त्यो निश्चित गरेका थियौं। त्यो बीचमा अब सरकार परिवर्तन भयो अनि त्यसपछि अब हामी फेरि नयाँ समय लिएर अब त्यो गर्छौं छिटै। विभागले यसअघि भर्चुअल माध्यमबाट गएको माघमा जनगणना 2078 को प्रारम्भिक नतिजा भने सार्वजनिक गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहित वर्षेको बैठकले 77 वटै जिल्लामा विभिन्न कार्यक्रम गर्न 1111 सदस्यीय मूल समिति र 11 वटा अन्य समिति गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले पुष 27 मा राष्ट्रिय विदा दिन सरकारसँग माग पनि गर्दै आएको छ। साझा खबरमा अब विदेशको खबर। म्यानमारमा सन् 2022 मा सेनाको हमलामा परि 165 बालबालिकाको मृत्यु भएको छ। देशको निर्वासित विपक्षी राष्ट्रिय एकता सरकार एनयूजी द्वारा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार सन् 2022 मा बालबालिकाको मृत्युको संख्यामा 78% वृद्धि भएको छ। एएनजी का लागि महिला, युवा र बालबालिका मामिला मन्त्रालयका प्रवक्ताले बम विस्फोट र हवाई आक्रमणलाई तीव्र बनाएको र विद्यालयलाई निशाना बनाएको आरोप लगाउनु भएको छ। साझा खबरमा अब खेल खबर। संकटा फुटबल क्लब आहारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। आज त्रिभुवन आर्मी क्लबलाई 2-1 ले हराउँदै संकटा प्रतियोगिताको अन्तिम 4 को पुगेको हो र नेपाल टी20 लीगमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई 5 विकेटले हराएको छ। कीर्तिपुरमा आज भएको खेलमा 165 रनको लक्ष्य पोखराले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। आज भएको अर्को खेलमा फार वेस्ट युनाइटेडलाई जनकपुर रोयल्सले पराजित गरेको छ। 162 रनको लक्ष्य पछाएको फार वेस्टले अल आउट हुँदै 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गरेको छ। अविनाश आचार्य। हिमाली भेगमा चिसो अत्यधिक, जाडो बढ्दै गएको कारणले गर्दा अब -डिग्री सेल्सियस भइसक्छ। सबै पानीहरू पनि बरफ भइसक्छ अनि उहाँहरू यति बेला चाहिँ झरेर कि त काठमाडौँतिर जानुहुन्छ। ताप्लेजुङको लेकाली क्षेत्रका नागरिक बेसी झर्न थाले। रिपोर्ट। रामेछापमा जुनार पाकेर पहिल्यै तर बजार र ब्रान्डिङमा समस्या। रिपोर्ट सहितका विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं। अनि के छ निष्कर्ष सुनौ न त।
बाढ़ी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन अनुगमन नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो। पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईका सुझाव पनि समेटिन्छन् है। विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू, दिदीबहिनीहरूले सही कुरा उठाउनु भयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न? विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ। विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकुराब नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। भन्सार प्रशासन र व्यापारीको मिलेमतोमा भैरहवा भन्सारबाट आयात हुने कृषिजन्य खाद्य वस्तु 1 वर्षदेखि खाद्य गुणस्तर परीक्षण नभएको पाइएको छ। खाद्य गुणस्तरका लागि स्थापना भएको कार्यालयलाई छलेर भन्सारले चामल, गहुँ, मकै, फलफूल, तोरी, चिया लगायतका वस्तुको भन्सार जाँच पास गराएको पाइएको हो। चामल, गहुँ, मकै, तोरी, गेडागुडी, सुक्खा फलफूल लगायतका खाद्यान्नको एउटा पनि नमूना विश्लेषणका लागि भन्सारले नपठाएको पाइएको छ। खाद्य गुणस्तर प्रमाणीकरण कार्यालय स्रोतले पछिल्लो 1 वर्षदेखि यस्ता वस्तुको खाद्य गुणस्तर परीक्षण नभएको जनाएको छ। अत्यधिक चिसोका कारण ताप्लेजुङका हिमाली भेगका नागरिक बेसी झरिरहेका छन्। ताप्लेजुङको पर्यटकीय बस्ती खम्बाछेन, घुन्सा र लोनाकका स्थानीयले केही समयका लागि बस्ती नै छोडेर बसाईसरी अन्यत्रै हिँड्नुपर्ने बाध्यता छ। पशु चौपाए व्यवस्थापन गरी घरमा तालचा लगाएर कोही तल्लो भेग, कोही सदरमुकाम त कोही आफन्त कहाँ काठमाडौँसम्म आइपुगेका छन्। 40 घर परिवार रहेको ताप्लेजुङको पर्यटकीय गाउँ घुन्सा अहिले सुनसान बनेको छ। लोनाक र खम्बाछिनमा 6 घर परिवार र बेसक्याम्पमा 1 घर परिवार बस्छन्। तीमध्ये अधिकांश घरमा अहिले तालचा लागेको छ। कोही तल्लो भेग झरेका छन्, कोही सदरमुकाम फुङलिङ र कतिपय काठमाडौँ नै गएका छन्। उनीहरू फागुनको तेस्रो साता मात्रै गाउँ फर्किने बताउँछन् स्थानीय छिरिङ टासी शेर्पा। जाडो बढ्दै गएको कारणले गर्दा अब -डिग्री सेल्सियस भइसक्छ, सबै पानीहरू पनि बरफ भइसक्छ। अनि उहाँहरू यति बेला चाहिँ झरेर कि त काठमाडौँतिर जानुहुन्छ, कोही दार्जिलिङतिर जानुहुन्छ, कोही ताप्लेजुङतिरै बसोबास गर्नुहुन्छ र फर्किने क्रम चाहिँ ठ्याक्क हाम्रो ग्याल्पो लोसर सक्ने बित्तिकै उहाँहरू चाहिँ फर्किन सुरु गर्नुहुन्छ। पुसदेखि फागुनसम्म बस्ती हिउँले सेताम्मे बन्छ। तापक्रम -डिग्रीमा झर्छ, त्यसैले हिउँदमा बस्ती छोड्नु स्थानीयको बाध्यता हो। घर गाउँ नै छोडे पनि उनीहरू फुर्सदको समय भने बिताउन पाउँदैनन्। 3 महिनाको समयमा उनीहरूले सम्पत्ति जोडजाम र आवश्यक सामग्री जोहोमा खर्चिन्छन्। पर्यटन व्यवसायमा लागेकाहरू भने पर्यटकको रुचि अनुसार सुविधा थप गर्ने तयारीका लागि जुड्छन्। लोनाकका स्थानीय सेराप शेर्पा। टुरिस्टहरू आउँछ त्यतिखेर चाहिँ होटल व्यवसाय कुनै उनीहरू टेन्ट टाँगेर बाहिर बस्छ। होटल हुने आवश्यकता नपरेको कारणले उनीहरू टेन्ट टाँगेर बस्छ। तिनीहरूले पनि केही गर्दैन होटललाई। उनीहरूले पनि केही म्यासेज खबरहरू ल्याउँछ तपाईँको घरहरू यस्तो भएको छ, यस्तो छ भनेर। सदरमुकाम फुङलिङको तापक्रम माइनसमा नझरे पनि घुन्साको तापक्रम भने -7 डिग्री सेल्सियस भन्दा माथि पुग्छ। लोनाक र खम्बाछिन झन 4500 मिटर माथि उचाइमा रहेकाले त्यहाँ झनै चिसो हुँदा हिउँदमा बस्न सक्ने अवस्था रहँदैन, जसका कारण पनि मानिसहरू बेसी झर्ने गरेका छन्। जल तथा मौसम विज्ञान
फिल्ड कार्यालय ताप्लेजुङका अधिकृत डेभिड ढकाल। हिमाली जिल्ला भएको कारणले तल तराई भन्दा त अलिकति चिसो ठाउँ नै हो। गएको वर्षमा हामीसँग चाहिँ मिनिमम टेम्परेचर फेब्रुअरी 6 मा चाहिँ मिनिमम टेम्परेचर 1.2 थियो, त्योसम्म झरेको छ अहिलेसम्म। स्थानीयले घर छोडेपछि हिउँ पानीसँगै चल्ने हावाहरूले घरमा क्षति भए नभएको बुझ्न कठिन हुन्छ। हुन्सा क्षेत्रमा टेलिफोनको सुविधा भए पनि चिसोले नेटवर्कमा समस्या भएका कारण 3 महिना आफ्नो घरबारे उनीहरू बेखबर नै हुन्छन्। गाउँ छाडेर अन्यत्रै बसेका स्थानीयहरू घरको अवस्थाबारे सुरक्षाकर्मीको सेटबाट प्राप्त हुने सूचनामै भर पर्ने गरेका छन्। कृष्ण फुरुम्बो लिम्बू, CIN रेडियो तमोर, ताप्लेजुङ। पुस लागेसँगै देशभरि नै चिसो बढेको छ। तराईमा बिहान शीतलहर र हुस्सु लाग्ने अनि हिमाली क्षेत्रमा हिउँ पर्न थालेको छ। चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिक बढ़ी प्रभावित भएका छन्। पुस लागे यता नै देशभर चिसो बढ़ेको भए पनि केही दिन यता परिवर्तन भएको मौसमका कारण थप चिसो बढ़ेको छ। चिसोका कारण बालबालिकालाई स्कूल जानै समस्या भएको छ भने ज्येष्ठ नागरिक चहल पहलमा नै मुस्किल भएको बताउँछन्। दिनभरि घाम लागे पनि मधुरो लाग्ने र तापक्रम घट्दा जनजीवन नै प्रभावित भएको छ। कक्षा 11 मा पढ्ने विद्यार्थी करिश्मा बस्थे। बिहान स्कूल जान पनि धेरै चिसो हुन्छ, तर दिउँसो घाम लाग्छ, घाम लागे पनि हावा धेरै चल्छ, धेरै समस्या भएको छ। चिसोले गर्दा बिहान घर बाहिर निस्कन र घर तथा बारीको काम गर्न मुस्किल परिरहेको स्थानीय बताउँछन्। बिहानै खुल्ने पसल र बजार ढिलो गरी खुल्न थालेका छन्। साँझ पख पनि चिसो बढ्न थालेपछि बजार क्षेत्र समसाझै सुनसान हुन थालेका छन्। यद्यपि न्याना कपडाका पसलमा भने ग्राहकको भीड़ बढ़ेको छ। एकजना व्यापारी द्रौपदी चौधरी, चिसो झन्झन बढ़िरहेछ। अब ग्राहकहरू पनि चिसो लुगा किन्ने ग्राहकहरू पनि अहिले ठिकै छन्, राम्रै छन्, आइराखेकै छन्। चिसोकै कारण देखिएको समस्या लिएर अस्पताल पुग्ने बिरामीहरू पनि बढ़िरहेका छन्। चिसोसँगै दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायत रोगका बिरामी बढ़ेको डडेलधुरा अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्ट बताउनुहुन्छ। पेसेन्टहरू चाहिँ अलिकति बढ्दो क्रममा छ र अब बच्चाहरूमा स्पेशली अब यो निमोनियाहरूको इन्सिडेन्स चाहिँ अलिकति बढ्दो क्रममा छ। बालबालिका, वृद्ध, मुटु, मृगौला, मधुमेह तथा अन्य दीर्घरोग भएकालाई चिसोले थप जोखिममा पार्ने भएकाले स्वास्थ्यको विशेष ख्याल राख्न डाक्टरहरूको सुझाव छ। न्यानो कपड़ा लाउन, घाममा बस्न, तातो र झोलिलो खानेकुरा खान डाक्टरहरू आग्रह गर्छन्। भावना पौडेल, CIN रेडियो अमरगढी, डडेलधुरा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चिसोकै कारण कुनै पनि नागरिकको मृत्यु हुन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आज 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा समितिका अधिकारीलाई उहाँले देशका विभिन्न ठाउँमा चिसोका कारण नागरिकको मृत्यु भएका घटनाप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै चिसोकै कारण नागरिकको मृत्यु हुने अवस्था आउन नदिन निर्देशन दिनुभएको हो। चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित भएसँगै मन्त्री लामिछानेले सुरक्षा अधिकारीलाई 17 बुधे निर्देशन दिनुभएको गृह मन्त्रालयले जनाएको छ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। रामेछापमा जुनार पाकेर पहिल्यै उत्पादन पनि बढ्यो। खास गरी चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ। तर बजारको भने समस्या। रिपोर्ट, देशभरि गाई पालन घट्न थाल्यो, दाना र परालको मूल्य घटाइदिन किसानको आग्रह लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। होइन के सुनेको यस्तो ध्यान दिएर दोहोरो बोलेको जस्तो नै देख्दिन। 32100 क्या 32100 के हो त्यो भने बुझिन त। ल सुन, NTC प्रयोगकर्ताहरूले आफ्नो मोबाइल तथा ल्यान्डलाइनमा 32100 डायल गरी समाचार, रेडियो कार्यक्रम, खेल र अन्य विषयबारे सन्देशहरू जुनसुकै बेला निशुल्क सुन्न सक्छन्। ओहो, निशुल्क? कस्तो सजिलो। समाचार सुन्न छुट्यो भनेर पिर लागेको थियो, अब त म पनि सुनिहाल्छु। कति रे? 32100। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ।
जुनारका लागि प्रख्यात जिल्ला रामेछाप यति बेला जुनार पाकेर पहिलपुर भएको छ। जुनार उत्पादनको मुख्य क्षेत्र रामेछाप नगरपालिकाको ओख्रेनी, गाईटार, सुकाजोर, रामपुर, हिमगंगा लगायतका स्थानमा किसानका बगैँचा जुनारले पहिलपुर बनेपछि जुनार किन्ने र बगैँचा घुम्न पुग्नेहरू पनि बढ़ेका छन्। जुनारको जिल्ला भनेर चिनिने रामेछाप यति बेला जुनार पाकेर पहिलपुर छ। जुनार उत्पादनको मुख्य क्षेत्र मानिने रामेछाप नगरपालिकाको ओख्रेनी, गाईटार, सुकाजोर, रामपुर, हिमगंगा लगायत स्थानमा किसानका बगैँचा जुनारले पहिलपुर बनेपछि जुनार किन्ने र बगैँचा घुम्न पुग्नेहरू बढ़ेका छन्। ए ग्रेडको बी ग्रेडको चाहिँ अब बजारतिर राम्रै रेट पाएको छ। अब हामीले चाहिँ मार्केटमा अहिले चाहिँ यो वर्ष मात्रै होइन विगतमा पनि त्यस्तो समस्या थिएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सोचे जस्तै जुनारमा चाहिँ आमदानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ। रामेछापमा लगभग 400 किसान व्यावसायिक रूपमा जुनार खेती गर्दै आएका छन्। रामेछापमा 1175 हेक्टर क्षेत्रमा व्यावसायिक रूपमा जुनार खेती भइरहेको छ, जसबाट प्रतिवर्ष 13,000 मेट्रिक टन बढी जुनार उत्पादन हुन्छ। बगैँचामा नै आएर आफै जुनार टिपेर खाने तथा किन्नेहरू अहिले बढ़िरहेका छन्। खास गरी चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ, रामेछापको जुनारमा रोग किरा छैन भन्ने खालको कुरा सन्देश यो वर्ष हाम्रो यो लटरममा फलेका बगैँचाहरूले पनि पुष्टि गरेको छ। त्यसैले अब यसलाई काठमाडौँसम्म पुर्याएर यसको प्रडक्सनलाई सँगै बजारीकरणले उच्च मूल्य चाहिँ लिन सक्नुपर्छ। अघिल्लो वर्षहरूमा जुनारमा केही रोग किरा देखिएको भए पनि यो वर्ष किरा देखिएको छैन। प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई रामेछापको जुनार जोन मार्फत रोग नियन्त्रणमा सहयोग पुगेकाले 90% भन्दा बढ़ी रोग नियन्त्रण भएको किसान बताउँछन्, जसको कारण यो वर्ष जुनारको उत्पादन पनि बढ़ेको छ। ओख्रेनीका जुनार किसान हिमाल तामाङ: प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको, यो प्रोटिन बेडको धेरै ट्यामट्याममा छर्ने भनेर चाहिँ उहाँ हाकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था छ। जुनार उत्पादन क्षेत्रमा घुम्न पुगेका पर्यटकहरूले पनि रामेछापको पहिचानको रूपमा रहेको जुनार गुणस्तरीय र मिठो भएको प्रतिक्रिया दिने गरेका छन्। यहाँको उत्पादन काठमाडौँ सहितका मुख्य शहर र विदेशसम्म निर्यात गर्नुपर्ने उनीहरू बताउँछन्। भइरहेको प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई रामेछापका प्रमुख खेरलाल गैरे नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अघि सारेर काम भइरहेको र यसै वर्षदेखि रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको काम शुरू गर्ने बताउनुहुन्छ। पछिल्लो समय हामी यो जुनारलाई लामो समयसम्म टिकाएर बजारमा व्यावसायिक रूपमा चाहिँ उत्पादन अलि बढी पाइने 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्न लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू हामीले अब यो साल चाहिँ प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ज्ञान केन्द्र सबैको साथ सहयोग आवश्यक छ। यो वर्ष रामेछापमा करिब 15,000 मेट्रिक टन जुनार उत्पादन हुने अपेक्षा गरिएको छ। उत्पादित जुनार मध्ये 40% जिल्ला र आसपासका जिल्लाहरूमा नै खपत हुने गरेको छ भने 60% जिल्ला बाहिर जाने गरेको छ। तर जुनारको बजारीकरणलाई विस्तार गर्नुपर्नेमा किसानहरूको जोड छ। राजन महतारा, CIN, हजुरको रेडियो, रामेछाप। अब पशुपालनको प्रसंग। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालमा 6,486 व्यावसायिक पशुपालन फर्म रहेका छन्, जसमध्ये 1,200 भन्दा बढ़ी गाई पालन फर्म मात्रै छन्। तर दाना र पराल महँगो मेट्रिक टन जुनार उत्पादन हुने अपेक्षा गरिएको छ। उत्पादित जुनार मध्ये 40% गैंडाकोट हाटको सम्राट कृषि तथा पशु फर्ममा 2 वर्ष अघि 50 वटा गाई थिए। दैनिक 400 लिटर दूध उत्पादन हुन्थ्यो अनि तर हिजो आज फर्ममा 4 वटा मात्रै गाई छ। कोरोना भाइरस पछि देखिएको आर्थिक मन्दी, दाना पराल महँगो हुनु जस्ता कारणले गाईको संख्या घटाउनु परेको हो। व्यवसाय नै यही भनेर चाहिँ शुरुआत गरे हो। यसलाई अंगाल्नुको साटो यसलाई पन्छाउँदै जाँदा त अलिकति दुःख त लागिहाल्छ हैन। कोभिडको बेला हामीले 25-26 हजार 30 हजारसम्म आउने पराल कोभिडको बेला 80 हजारसम्म हाल्नु पर्यो। 8-10 दिन पनि हुँदैन त। 4 लाखको दुध बेच्ने 3 लाखको परालै खुवाउनु परेछ। गैंडाकोट छका झुमा छेत्रीका गोठमा पनि 12 वटा गाई थिए, तर लागत अनुसारको उत्पादन प्रतिफल नआएपछि उहाँले 7 वटा गाई बेचिदिनुभयो। अब 5 वटा मात्रै गाई बाँकी रहेका छन्। दाना पराल महँगिँदै गएको तर दूधको मूल्य पर्याप्त रूपमा नबढेको भन्दै किसानहरू गाई पालनको विकल्प खोज्न थालेका छन्। पहिला किनबेचमा नि अब 1,20,000 मा गाई ल्याइयो भने 31 पार्न सकिन्छ 10,000 आउँथ्यो हैन। अब अहिले गाईको मूल्य भन्ने केही पनि 700
पनि छैन। समस्या त कति छ कति 500 रुपियाँ मुठा ल्याउने हो, अब 4 दिन हुन्न। त्यहाँ माथि दाना चक्करदा एकैचोटि 5000 को नभए हुन्न। हाल किसानले प्रति लिटर 50 देखि 60 रुपियाँमा दूध बिक्री गर्दै आइरहेका छन्, जबकि उपभोक्ताले 1 लिटर दूधको मूल्य 90 रुपियाँ तिर्नुपर्छ। किसानले गाईलाई खुवाउने चोक्कर सहित 5000 खर्च गर्नुपर्छ। एउटा दुधालु गाई पाल्न किसानले वार्षिक 1,42,000 खर्च गर्नुपर्दा उत्पादन भने लगभग 1 लाख हुन्छ। दाना र चोक्करको मूल्यमा सहुलियत पाए सजिलो हुने लामिछाने पशु फर्मका संचालक रीता लामिछानेको भनाइरहेको छ। दाना चप्पटमा मूल्य कम नि हुनु पर्यो, डेरीमा दूध लाँदाखेरि पैसा हुनु पर्यो, पैसा छैन। अब यस्तो 4 बजेदेखि उठेर दुहुनु पर्छ, यति दूध 55-56 पर्छ। अनि सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि विभिन्न नीति बनाएको छ, तर सरकारले गर्ने लगानी वास्तविक किसानसम्म नआउने गरेको उनीहरू बताउँछन्। अर्का पशुपालक किसान विष्णु न्युरे खर्च पुर्याउन सकिएन, बिमार धेरै हुने, औषधि उपचार महँगो, त्यसले गर्दाखेरि छैन केही अनुदान भन्छन्, अब केही हुँदैन। गरिब किसानलाई त केही छैन के, साह्रै झोलाका किसानहरू धेरै भए। वास्तविक किसानले चाहिँ पहिचान गर्न सकेन राज्यले, अनि वास्तविक पहिचान सधैँ पीडामा सधैँ मर्कामा दुधको मूल्य छैन, दाना जबर उच्च अब मूल्य हुन्छ। पराल तपाईँको चाहिँ 22-25 रुपियाँ किलो पराल हुन्छ, दुध चाहिँ 50 रुपियाँ